आधी त्यो कमा जति निकालेर मैले जग्गामा हालिदिइसकेको छु। हो सबैजनाले गर्नुपर्ने काम चाहिँ यही हो मैले देखेको छु है। ल धन्यवाद। दाई आउनु भएको छ, प्लिज सुन्नुभयो मेरो कुरा पनि सुन्नुभयो र हजुरलाई पर्सनली पनि मेसेज आएको हुनसक्छ। मैले अघि पनि भने आजको यो यो इस्यु चाहिँ ट्रिगर चाहिँ कसरी भयो, हजुरले नै जुन सेसन चलाउनु भयो त्यसैले नै ट्रिगर गर्यो मैले भनिसकेँ र यो प्रवृत्तिलाई टार्गेट गरिएको हो। म एकछिन ह्यान्ड रेज लिन्न यहाँहरूको, एकछिन उहाँको कुरा सुनौँ। धेरैले मलाई काउन्टरको रूपमा लिनुभयो, काउन्टर होइन यो प्रवृत्तिसँग कुरा गरिएको हो, उहाँले नै स्पष्ट पार्नु भयो भने त्यसपछि हामी फर्दर जानेछौँ। लाइक प्लिज थ्याङ्क यू रेसनल इन्भेस्टरजी। अब पहिलो कुरा त हजुर हामीले के बुझ्नु पर्यो भने प्रवृत्ति भने कसको प्रवृत्ति, के को प्रवृत्ति होइन, बेकुप बनाउने प्रवृत्ति जुन हामीहरूको बिचमा मौ ल्याएको छ त्यसलाई चाहिँ मैले ब्रेक गरेँ भनेर प्रवृत्ति, वा जो मान्छेहरूले यो क्लब हाउस चलाइरहेछ उनीहरूले पर्सनली मेसेज गरेर पर्सनली फोन गरेर सर पहिला कमाउने मौका हामीलाई दिनुहोस् नि क्लब हाउसमा भन्दा पहिला होइन, सरलाई सरले कुनै स्क्रिप्ट चलाउनुहुन्छ भने पहिला हामीलाई भन्नुहोस् नि सर होइन, हामी चलाउँछौँ सर, हामीले पनि दुई पैसा कमाउनु पर्यो। त्यो प्रवृत्ति थुप्रै देखेको छु, यसरी चलाउने मान्छे र यसरी चल्ने मान्छेहरू होइन सर, मलाई फरक पर्दैन सर होइन। पहिलो कुरा त हजुर सही हुनुहुन्छ त भने पहिला हजुरले आफ्नो आइडी आफ्नो आइडेन्टिटी खोलेर आउनु पर्यो, आफ्नो फोटो राख्नु पर्यो होइन, आफ्नो फोटो राखेर त्यसपछि कुरा गर्नु पर्यो, आफ्नो नाम राख्नु पर्यो सर होइन। प्रवृत्ति के को सही हो यो, यसरी कुनै पनि एउटा फोटो राखेर जसको बारेमा पनि जे पनि बोल्न मिल्ने, त्यो प्रवृत्तिलाई पहिला ठिक गर्नु सर होइन। पहिला मलाई कम्प्लिट गर्नु दिनु सर, म त तपाईँको धेरै बेरदेखि आइरहेछ, साथीहरूले पठाए पनि मलाई अनि म आए पनि तपाईँले बोल्न दिनुहुन्छ भने बोल्छु, नत्र म गइहाल्छु, मलाई फरक पर्दैन त्यो होइन। अब अर्को कुरा सर होइन, पहिला यसलाई कसरी भनिन्छ भने बुरा जो देखन मैं गया बुरा मिला न कोई, जब अपने मन में देखा मुझसे बुरा न कोई, बुझ्नुभयो सर। पहिला आफूभित्र हेर्नुहोस्, म अहिले पनि भन्छु दिपेन्द्र अग्रवाल भनेको सबै कुरा होइन, सर्वस्व होइन, दिपेन्द्र अग्रवाल भनेको दिपेन्द्र अग्रवालले भनेको कहिले पनि फलो गर्नुपर्छ भन्ने जरुरी छैन। पहिला आफूमा हेरेर आफ्नो बुराइहरू आफ्नो कमी कमजोरीहरूमाथि काम गर्नु सर, अरूको कमी कमजोरीमाथि अरू ल्याउन धेरै सजिलो छ सर। आएर काम गर्नु, फिल्डमा काम गर्नु, जुन मैले यो मार्केटलाई 30 वर्ष दिएको छु त्यति काम गर्नु, पहिला त्यसमा चाहिँ अलिकति सजग हुनु सर। आएर मिडियाबाजी गरेका त थुप्रै देखेको छु सर, खै त मेरो इन्टरभ्यू हेर्नु भएको कुन चाहिँ प्लेटफर्ममा मेरो इन्टरभ्यू अहिले हालमा हेर्नु भएको छ, 6 महिना 8 महिना 10 महिना भयो कि मलाई इन्टरभ्यूको लागि बोलाउँदैन, 10 कितेलाई बोलाउँछ भने दिपेन्द्र अग्रवाललाई बोलाउँदैन, दिपेन्द्र अग्रवाल जाँदैन हजुर इन्टरभ्यू दिन, मलाई फरक पर्दैन कसले के भन्छ, मैले जसको लागि काम गरिरहेको छु त्यसको लागि गरिरहेको छु, र जो मान्छेहरू आइरहेछन् तिनीहरू मेरो कुरा सुन्न आइरहेछन् भने होइन हजुरलाई के अप्ठ्यारो, जसलाई मेरो कुरा सुन्न मन लाग्दैन तिनीहरू जाँदा हुन्छ होइन। यसरी तपाईँले अरूलाई घिच्याएर मलाई मैले कहिले कुन चाहिँ व्यक्तिलाई नराम्रो बोलेको छु कुनै प्लेटफर्ममा गएर, बोल्ने कामै छैन सर, मेरो बारेमा कुरा गर्नुभएको छ भनेर आएर कुरा गरिरहेको छु, नत्र तपाईँले जति पनि 24 घन्टा दिपेन्द्र पुराण होइन चलाउँदा हुन्छ, फरक पर्दैन मलाई होइन, थुप्रै आए थुप्रैले चलाए होइन, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि धेरै कोसिस गर्यो होइन, नयनजी पनि हामीसँग आउनु भएको छ, नयनजी र हामीले मिलेर आन्दोलन गरेका छौँ कि हामीले बोल्न नपाउने, सहीलाई सही र गलतलाई गलत बोल्न नपाउने, केही कुरामा रिस छ भने रिस छ भनेर भन्न नपाउने, केही कुरामा अपर्च्युनिटी छ भने अपर्च्युनिटी छ भन्न नपाउने, र यहाँ आएका साथीहरूको ह्यान्ड रेज गरेर होइन माथि बोलाउनुहोस् दिपेन्द्र अग्रवालले कति मान्छेले घाटा खाएछ र कतिले फाइदा कमाएछ सोध्नु पर्यो, जे मन आयो त्यही बोल्ने, जे लाग्यो त्यही लेख्ने, अलिकति अलिकति मैले भने नि हजुरहरू रेस्पेक्टको दायराभन्दा धेरै बाहिर गइसक्नु, आफूलाई भगवान् सोच्न थाल्नु भयो हजुरहरूले होइन, मार्केटको बिचमा म आएँ भने हजुर आउनु भएन मार्केटको बिचमा, तपाईँले मार्केट पछि चलाउनु भएको छ यो प्रोग्राम, पहिला आफूलाई ठिक गर्नु सर, त्यसपछि अरूलाई तपाईँले सिकाउनु होला, हामी पनि सिकाउँला, हजुरबाट पनि सिकाउँला, के फरक पर्दैन, जसले पनि सिकाउँदा हुन्छ, तर तपाईँको यु जज युर सेल्फ बाई वाट यु क्यान डु, पिपल जज यु बाई वाट यु हेभ डन, त्यसरी बुझ्नु सर। तपाईँले आफूलाई के सोच्नुहुन्छ भने म रेसनल इन्भेस्ट
सर म भनेको सही हो होला तपाईँ सही हो त्यसले बताउँछ तपाईँले सही गर्नुभएको छ कि गलत गर्नुभएको छ तपाईँलाई यसले सबैलाई लाग्छ नि यहाँ जति छन् यहाँ बसेका अहिले साथीहरू सबैलाई लाग्छ म धुरन्धर छु होइन र म भन्दिनँ म धुरन्धर छु तर मैले के भनिरहेको छु भने सबैलाई म सही छु भनेर लाग्छ तर तपाईँको विगतको इतिहासमा मेरो विगतका इन्टरभ्यूहरू खोल्नुहोस् न दुई वर्षपछि तिन वर्ष पहिलाको दुई वर्ष पहिलाको इन्टरभ्यूहरू त्यसमा बोलेका कुरा आज पुरै ठिक भएको छ कि छैन त्यस्तै भएको छ कि छैन भनेर हेर्नु पऱ्यो कि सर अनि अरूमाथि औँला ठड्याउनुहोस् अरूमाथि औँला ठड्याउँदा चारवटा औँला तपाईँतिर नै हुन्छ आफूलाई करेक्ट गर्नुभयो भने भोलि माथि जानुहुन्छ करेक्ट गर्न सक्नु भएन भने कहीँ पुग्नुहुन्न त्यति भन्दै धन्यवाद भन्न चाहन्छु दिपेन दाईको एकदमै म सबै कुरामा राइट छु भन्ने कुरामा म छैन मैले त्यो क्लेम गरेको पनि छैन मजाले पब्लिकली औँला उठाउन सक्नुहुन्छ मेरो इस्यु के थियो भने दाई हेर्नुहोस् ट्रेडिङ आवर चलिरहेकै बेला यो यो स्क्रिप्ट बेचेर यो स्क्रिप्ट किन पाइँदैन दाई पब्लिकली कसैले सोध्छ यो बेचौँ वा नबेचौँ भने बेच वा किन भन्न पाइन्छ कसैले भन्नु यो किनौँ भने किन्न पाइन्छ किन पाइँदैन हजुर बोल्ने अधिकार छैन गुप्त ज्ञान बाँडिरहेछौँ किन बोल्न पाइँदैन किन के भयो र यदि बोल्न पाइँदैन भने सबै युट्युबर तपाईँ हामी सबै जेलमा हुनुपर्छ जेलमा लग्नुपर्छ धितोपत्र बोर्डले लगोस् नि के दिपेन्द्र अग्रवाल माथि मात्र कानुन हुन्छ अरूमाथि कानुन छैन दिपेन्द्र अग्रवालले बोल्दा मात्र कानुन लाग्दो रहेछ नेसनल इन्भेस्टरले लाई ट्र्याक गर्दा के साइबर क्राइम लाग्दैन उहाँलाई के भित्र लग्न सकिँदैन अरू युट्युबरहरूलाई साइबर क्राइम लाग्दैन अरू जुन जति पनि यो विवेकहरूले चलाएको प्रोग्रामहरूमा साइबर क्राइम लाग्दैन किन लाग्दैन हजुर त्यसमा के तपाईँको नियमको धज्जी उडेको छैन र म त भन्छु त्यो नियमै गलत छ तपाईँको जति पनि हाम्रा लगानीकर्ताहरू छन् तिनीहरूलाई हामीहरूले सक्षम बनाउने तिनीहरूलाई लिटरेट बनाउने काम हाम्रो पनि हो हजुर मार्केटमा मात्र पैसा कमाएर खाएर निस्किने होइन सर मार्केटलाई केही फिर्ता दिनु पनि पर्छ मार्केट भनेको सबैको हामी सबैको एउटा धरोहर हो र यो मार्केटलाई राम्रो बनाउने काम हाम्रो कसै अरूको होइन कोही अरू माथिबाट आउनेवाला छैन कोही प्यारिस लन्डन इन्डिया चाइनाबाट आउने होइन हामीले नै बनाउने हो र त्यसको जुम्मा हामीले लिएको छौँ र मैले थुप्रै आन्दोलन गरेको छु सबै आन्दोलनमा दिपेन्द्र अग्रवाल थियो अग्रपन्थीमा जेल जाँदा पनि दिपेन्द्र अग्रवाल थियो त्यहाँ आफै चढेको थिएँ भ्यानमा फरक पर्दैन मलाई आउनुहोस् गलत छु भने त्यहाँ म यो साइबर क्राइमको जुन थ्रेट गर्नुभयो हुन्छ सरले त्यो गर्न सकिन्छ है गर्न सक्नुहुन्छ दिपेन्द्र दाई गर्ने कुरा म गरिहाल्छु हजुर म बोल्दिनँ तर साथीहरूलाई यहाँ साथीहरूलाई म न थ्रेट गर्न आएको छु न म साथीहरूलाई कुनै जेलमा हाल्न आएको छु म भनेको मेरो व्यक्तिगत कुरा गर्न आएको जब तपाईँले यसरी टोपी मास्टर लेख्दै हुनुहुन्छ र मेरो कुरा गर्दै हुनुहुन्छ टोपी मास्टर भनेर के हजुरलाई भने मैले हजुर आफै सोच्नुहुन्छ भने मैले दिपेन्द्र अग्रवाल त्यहाँ इंकित गरेछ त्यो तपाईँको पुरै प्रोग्राम रेकर्डिङ लाइन लगाएर चोर पत्ता लगाउनु पर्यो भने ल जो चोर हो त्यसले खुट्टा अगाडि सार्छ भन्ने जसरी टोपी मास्टर भन्ने बित्तिकै झस्किनु भयो होइन म झस्किदिन झस्किने हो भने तपाईँको नाम भन्नुहोस् नि सर झस्किने तपाईँको नाम भन्नुहोस् रियल नेम भन्नुहोस् ल सुन्नुहोस् यहाँ तपाईँले चलाउनु भएको छ प्रोग्राम नेसनल इन्भेस्टर ज्यू हजुरको रियल नाम भन्नुहोस् सुन्नु न नाम भन्न मिल्दैन तपाईँले प्रोग्राम चलाउनु भएको छ नाम भन्नु पर्छ कि पर्दैन सर तपाईँहरूले त माथि उठाउनुहुन्न मान्छेले जसको रियल आइडेन्टिटी छैन नवराज सर त त्यसलाई माथि नै ल्याउनुहुन्न जसको रियल आइडेन्टिटी छैन मैले त सबैलाई बोल्ने मौका दिन्छु तपाईँले जसले पनि जे पनि बोल्न पाए नाम भन्नुहोस् नि के भयो र मैले सोधेँ हजुरलाई तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको कि भएन मैले किन र बेच भनेको छु यसले तपाईँको
कसैलाई होइन किन्न र बेच्न जाउँ न त ल कानुन हजुरलाई पनि लाग्छ मलाई पनि लाग्छ ल जाऊँ न त सर कहाँ जानु पर्यो ल नाम भन्नुहोस् म अहिले आइन भने दिपेन्द्र अग्रवाल नाम होइन तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु त्यहाँ तपाईँसँगै जान्छु जुन कानुनमा तपाईँले कुरा गर्नुहुन्छ त्यहाँ जान्छु नाम भन्नुहोस् तपाईँको एड्रेस दिनुहोस् म तपाईँसँग 15 मिनट यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने म पुग्छु ल पुगिनँ भने तपाईँ भन्दिन होला दिपेन्द्र अग्रवाल डर छेर भएको छ दिपेन्द्र अग्रवाललाई डर लाग्दैन हजुर नाम भन्नुहोस् नि हजुर हजुर हस् अनि तपाईँको हिस्ट्री छैन तपाईँले के लेख्नु भएको छैन यसरी बोल्ने जाऊँ न त सर नाम भन्नुहोस् नि जाऊँ तपाईँमाथि साइबर क्राइम लाग्छ लाग्दैन त्यो थाहा भइहाल्छ हजुरलाई तपाईँ छिरेर निस्किन सक्नुभयो भने बताइदिनु होला तपाईँहरूले जस्तो नक्कली आइडी चलाउँदा नि साइबर क्राइम लाग्छ नक्कली आइडी चलाउन मिल्छ तपाईँहरूले जे पनि गर्न मिल्छ नो नक्कली हो हजुर नक्कली तपाईँ मान्छे नक्कली नाम राख्न पाइँदैन तपाईँ नाम किन लुकाउने तपाईँले तपाईँले लिटरेट गराउँदै हुनुहुन्छ भने नाम किन लुकाउने हजुर साथीहरूलाई माथि ल्याउनुहोस् नि ल सबैको लागि खोल्नुहोस् सुन्नुहोस् नि ह्यान्ड रेज अप्सन खोल्नुहोस् सबैलाई माथि ल्याउनुहोस् उनीहरूको भ्यू लिउँ न मैले ठिक बोलिरहेको छु कि तपाईँले लिउँ न सर लिम न ठिक छ लिम न सर ह्यान्ड रेज अप्सन खोल्नुहोस् माथि ल्याउनुहोस् होइन दिपेन्द्र अग्रवालले सही बोलिरहेछ कि यो रेस्टल लास्टमा एउटा हजुरलाई एउटा लास्टमा एउटा सोध्छु त्यसपछि हामी ह्यान्ड रेज अन गर्नेछौँ प्लिज धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ यो काउन्टरिङ चल्यो भनेर यो काउन्टरिङ होइन यो प्रवृत्ति ठिक हुनुपर्छ भन्ने कुरा हो मैले पहिले पनि तपाईँ पुलिस हो तपाईँ सरकार हो को क्वेशन रेज गर्ने अधिकार छ सर सबै नागरिकलाई त्यसैले त मैले गरेँ हजुरले जुन हाइड्रोहरूको विगतमा बोल्नु भएको छ त्यो पनि हामीसँग क्लिपहरू त सबैसँग सबैको छ नि सर किन चिन्ता गर्नु डुब्दाखेरि एकजना थोरै डुब्छ हजुर सबै डुब्छ चिन्ता नगर्नुहोस् त्यसमा मैले ह्यान्ड रेज अप्सन अन गरेको छु र हामी कन्क्लुजनमा जानेछौँ यो वाद विवाद भन्दा पनि धेरै आजको मेन इस्यु चाहिँ मेरो के थियो भने मार्केटलाई ट्रेडिङ आवरमै इन्फ्लुएन्स गर्न पाइन्छ कि पाइँदैन नेपालमा धितो धितो लागु छ कि छैन भन्ने थियो मैले अन गरेको छु एडमिन दिन सक्नुहुन्छ नि हजुरले आफ्नै मान्छेहरू बोलाउनु हो कि सबैलाई बोलाउनु पर्यो नि सर र सन्तोषजी हुनुहुन्छ होइन हजुरलाई त्यसो लाग्यो भने म दिन्छु दाइ पहिला एकछिन सर दिन्छु म हजुरलाई पहिला दिइहाल्नुहोस् नि हजुर अनि कुरा गरौँ न अगाडि सन्तोषजी मैले सुने होइन कुराहरू दिपेन्द्रजीको ग्रुपमा राख्नु होला है ल ल दिपेन्द्रजीको ग्रुपमा पनि म एकचोटि गएको थिएँ अब यो सेयर किन यो सेयर बेच भनेर सिधै भन्नु चाहिँ त्यो चाहिँ पाइँदैन तर कसैले सोध्न आयो यो सेयर बेचौँ कि किनौँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि अब नर्मल्ली पनि हाम्रो लाइफमा कोही आएर मलाई सोध्यो भने म भन्छु नि त तैँले यो बेच यो किन भनेर भनेपछि मलाई पनि त कारवाही गर्नु पऱ्यो दिपेन्द्रजीले पहिला चाहिँ यो सेयर किन यो सेयर बेच भनेर भन्नुहुन्थ्यो अहिले चाहिँ मैले सुनेको छैन त्यो चाहिँ राम्रो थिएन तर अहिले दिपेन्द्रजीले चाहिँ यो सेयर किन यो सेयर बेच भनेको मैले सुनेको छैन उहाँले कसैले सोधेर किनबेच सोधेर चाहिँ बल्ल भन्नुभएको छ होइन अहिले चाहिँ ठिक गर्नुभएको छ म दिपेन्द्रजीले भनेको स्टक मैले अहिलेसम्म एउटा पनि किनेको छैन तर मैले एकदम अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ दिपेन्द्रजीले जे गर्नुभएको छ अहिले चाहिँ मैले जति सुनेको छु यदि उहाँले किन भन्नुभएको छ भने चाहिँ त्यो
त्यो ठिक होइन, तर कसैले सोधेर आएर उहाँलाई भनिरह सोधिरहेछ भने चाहिँ त्यो चाहिँ मलाई पाइन्छ जस्तो लाग्छ। अनि त्यो इन्टरनेसनली नै त्यो हुन्छ कि त्यो च्याटरुमहरू हुन्छ, त्यो मजाले पब्लिकली नै सोधिरह हुन्छ, सोद्धाखेरि मजाले भन्नु पाइन्छ। अनि म अर्को कुरा एड गर्न चाहन्छु, अनि अघि रेशमजीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सक्नुहुन्छ भने कर्नरिङ मजाले गर्न पाउनुहुन्छ, सेयर जति नै किन्न पाउनुहुन्छ, बढाउन पाउनुहुन्छ, त्यो टोटली रङ हो के होइन। हामी अब्जेक्टिभ भएर हेरौँ कि, कसैलाई टार्गेट नगरौँ कि, त्यो किन रङ हो? कर्नरिङको कन्सेप्टै त रङ हो। कर्नरमा भन्नु होला 100 जना भन्दा बढीले ह्यान्ड रेज अन गर्नुभएको छ, म सकिहालेँ। र त्यो कर्नरिङ भनेको इन्टरनेसनली नै त्यो रङ प्र्याक्टिस हो। बाहिर त के हुन्छ भन्दाखेरि सर्टेन न पर्सेन्टेज अफ सेयर्स किन्न पऱ्यो भने पहिल्यै त्यो के सो भन्नुपर्छ, तैँले किन किनिरहेछ, मैले किन किनिरहेको छु भनेर त्यो पहिल्यै देखाउनुपर्छ। त्यही भएर यदि कर्नरिङ यदि राम्रो हो, उहाँले सक्नुहुन्छ भने जति नै उठाउन सक्नुहुन्छ, मार्केट देख्न प्ले गर्न सक्नुहुन्छ, त्यो चाहिँ ठिक होइन। बरु के चाहिँ ठिक भयो भन्दाखेरि चाहिँ उहाँले यदि कसैलाई इन्फ्लुएन्स गरेर यो किन मैले यो किनेछु यो बढ्छ, अथवा हुन्छ नि फाइनेन्सियल्सहरू एकदम म्यानिपुलेट यति आउँछ एकदम हावा एकदम 100% 200% बढाएर प्रोजेक्ट गरेर भनिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। तर कसैले कर्नरिङ चाहिँ गर आएर चाहिँ स्टक यो किन यो बेच भनिरहेको छ, त्यो चाहिँ ठिक होइन। म यति राख्न चाहन्छु। थ्याङ्क यू सन्तोषजी। एकछिन बोल्न पाइन्छ रेशम सर, थोरै कुरा बोल्न मन लाग्यो। पाइन्छ हजुर दाई, बोल्नु न। ल सबैजनालाई नमस्कार। नेपालमा धितोपत्र ऐन लागू छ कि छैन भनेर सोध्नु भएको छ है प्रश्नमा। एउटा कुरा चाहिँ अब यो 2-4 पटक भइसक्यो क्लब हाउसमा होइन, यो अन्त देशमा हुन्छ कि हुँदैन चाहिँ थाहा छैन। हामी चाहिँ यो क्लब हाउसमा एउटा हेल्दी डिबेट हेल्दी डिस्कसन गर्ने भन्दा पनि हामीले गलत तरिकाको डिस्कसन वाद विवाद प्रतिवाद गरिरहेका छौँ। यो 2-4 चोटि रिपिट भइसक्यो होइन। अब यस्तो खालको कुराले चाहिँ भनौँ न हामीलाई चाहिँ कहाँ पुग्दैछौँ, हामीले के गर्दैछौँ भन्ने कुराहरू चाहिँ प्रेजेन्ट गर्ने गर्छ एक नम्बर है। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब वास्तवमा भन्ने हो भने है, अब नियमको कुराहरूमा भन्ने हो भने नियम अनुसार चाहिँ